बाख्राको यसो बड्की लाग्दो रहेछ अन्त कस्तो पोइन्टको नाम दिएको यो त जू जस्तो भयो नि होइन निहोनको त नाम त्यही हो राइन त म दाजु साई でも今日天気もいいね。天気がいいから散歩しましょう。散歩してる。天気がいいから散歩しましょう。ペトロフォーレ、いざちケーキがないよ。よけケーキなんで。ですけどないや。はい、頼まないで。ちょっと今ちょっと बहिनीको दाहिने हात किन देब्रे लाउँदा चाहिँ हुँदैन देब्रे अलिक मिल्दैन देब्रे त देब्रेबाट अनि जे भए पनि होइन बहिनीहरू भने दाहिने हातमा हुन्छ कि बुझ्दा के को नबुझ्नु सबै थाहा छ उसलाई अझै ठुलो बनाउँदा हुने रहेछ क्या यता है जङ्गलहरू सायद हामी चाहिँ होइन यो बाटो चाहिँ एकदम कुना कुनामा भित्र पनि देखिने गरी कुना कुनामा बनाएको छ क्या डियर का वही नहीं तोरा का गाछ नभी तोरा भयो तोरा त्यो म्याप हैन म्याप नि छैन ए वल्लो त्यो हुँदै छ लास्ट बाटो यस्तो घुमाएर त्यहाँ देखि त्यहाँ माथि त्यही त हो नि त त्यही त नगयो लास्ट बाटो त्यो जिराफमा चाहिँ एकदम राम्रो छ जिराफको त घाँटी हुन्छ जोसन एलिफेन्ट जोसन त खासै नहेर्नु मन लाग्दैन मलाई देखिरहेको यो चाहिँ केटी रहेछ हात्ती केटी रहेछ ब्रेस्ट ब्रेस्ट उठेन यसलाई त साला एक पनि छिनाउनु सक्दैन होला हौ कहाँ छिन्छ कत्रो है यो गोरु के कत्रो गोरु है भाले गोरु परेछ यिनीहरूले खान्छ के यहाँ घाँस हातीहरू これ何ジラフこれわからないね
कोरेको होइन रिस उठ्यो अन्त यसले त अनि कुर्मा उल्टाइदिन्छ त अनि किन नहानेको होला कुर्माहरूलाई ल अब नै यिनीहरूलाई सानोबाट सिकाएको थियो नि त नहान्नु यिनीहरू कुरा झ्याल खुल्लै हुँदैछ नि अब खोल्ने नै हाल्छ यिनीहरू सेन मन नै त अन्त गन पनि बोकेको हुन्छ यिनीहरूले कुनै भाइलेन्ट भयो भने एनिमललाई सुट हान्छ यिनीहरूले मान्छे बचाएर भेटेको तपाईँ झ्यालले गर्दा भनेपछि त पिकै खिच्न पाएन कि है किनभने तिम्रो यो डबल ट्रिप लाइसेन्स पर्दियो कि त्यो कालो गोरुलाई चाहिँ जनाएर डान्न राख्न कस्तो पर्दैन आफ्नै छानेर दाइतै कुरै कुरै हान्नुपर्छ होइन साथीसँग खेलेको साथीसँग मजा हुन्छ है त्यो कोलको चिनेको है आउँदैन त्यही पनि डाउनलोड गर्छु खेलाउँछ होइन रे सिकाइदिनुपर्छ डराउँदैन फेरि योजना कन्छ केही ल्याएको छ कि हामीलाई पाँच सानो छैन केटा हो कस्तो यसले त मान्छे नाङ्छ यार कति कति हल्क्यो कि जिराफको जस्तो मुन्टो नगर्न भन्थ्यो त यस्तो हुन्छ हेर्दै ल हेर्दै कत्रो कत्रो रुखमा चढे घाँटी पुऱ्याएको छ हेर्दा कत्रो रुखमा घाँटी पुऱ्याएको छ हेर्न सुगो नि सुन्न कि नि हातमा गयो चाहिँ त्यो दैतिर यस्तो आइदियो यस्तो राम्रो यो चाहिँ झ्यालले खत्तम गयो अरे थोपडा कस्तो नराम्रो अनुहार राम्रो छैन अनुहार त्यहाँ त म एकैजना सिनाइदिन्छु अन्त हुँदैन अरे चिन्दैन छिराउने कुरो नगर है जति बेला पनि कालो त छिनाउने कुखुरा नछिराउने छिराउँछ माझ कुरा हाल्नु कुखुरा अठार धार्ने अठार धार्ने कुखुरा सपना थियो क्या त्यतिखेर हामी जम्मा हार्ने कुरोले इमा कहाँ थिएन अब लायो नि ए लायन जनाको त्यो इमा टाइगर तोरा आर्टिफिसियल भयो भने एकदमै नेचुरल देखिन्छ
Leopardo, ¿no? Tiger, ¿no? Bengal Tigers. África, madre, animales, ¿qué hemos leído? ¿Inumita, ¿no? Sí, chita, pero aquí, niños. ¿Cucur ya está? Chita. ¿Qué
Ay, nerga, bueno, de rey, para acá, cámara. Mantén el レイオンとは鹿の動物の中でも鹿に似た優美な形態を持つものの総称を言います。このセクションでは顔の黒い模様と大きな耳を持つ。オールダンの目グループ。オーバーレゲ。ツノが後方へ指練りにカーブしているシロリックス。レイオンの中でも。こっちボリュー。 ロングエントロープ。ロングエントロープ。また、汚水塔に全ての雌がつく。春。こっちラムシンホー。よしんご、よ、ここにやるか、ダーパル、ウィーバーのさに。ダーパル。水を飲まなくても、植物の水分だけで数ヶ月間過ごせると言われています。こっち、トゥルエ、やんなよ。おい、やらない、こっち、トゥルエ、やんなよ。 根元から激しくねじれ、やがて浮上して、バッバー、タウグエルナ。ゴールは背中に指を利用して自分で磨くため表面がつるつるしています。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 背中に指を利用して自分で磨くため表面